Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सुरक्षा निकायमाले कार्यालय सहयोगीदेखि परीक्षाको जागिर खान पनि लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गर्नुपर्छ। तर मुलुकमा यस्ता पनि सरकारी निकाय छन् जहाँ झण्डै 6 वर्षदेखि स्थायी पदपूर्ति रोकिएको छ। लोकसेवा आयोगलाई छलेर ज्यालादारी करार र अस्थायी सेवामा भर्ना गर्ने गरिएको छ। नयाँ संविधानले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसँगै अन्य संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा पदपूर्तिका लागि लोकसेवाले लिखित परीक्षा सञ्चालन गर्ने व्यवस्था गरेको छ। सेवा शर्त सम्बन्धी कानुन पनि लोकसेवाको परामर्शमा बनाउनु पर्छ। तर चिकित्सा शिक्षा विज्ञान प्रतिष्ठान, न्याम्स, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, तारा गाउँ विकास समिति, खप्तड विकास समिति र सुशील कोइराला क्यान्सर अस्पताल लगायत दर्जनौं संगठित संस्था लोकसेवाको संवैधानिक भूमिकाको दायराभित्र आएका छैनन्। आयोगका अनुसार सङ्घ सरकार सङ्घ अन्तर्गत 200 भन्दा बढी संगठित संस्था छन्। तर 72 यता 119ले मात्र परामर्श लिएका छन्। बाँकी संगठित संस्थाले पुरानो काम संविधान जारी अघिको अनुसार कर्मचारी भर्ना गरेका छन्, जसकारण स्थायी पदपूर्ति गर्न पाएका छैनन्। आयोगका निवर्तमान अध्यक्ष उमेश प्रसाद मैनालीले भने विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेकका 50% भन्दा वा सोभन्दा बढी सेयरमा सरकारको स्वामित्व भएका स्थान, संस्थापन, कम्पनी, बैंक, समिति वा आयोग, प्राधिकरण, नियम, प्रतिष्ठान, बोर्ड, केन्द्र र परिषद संगठित संस्थाबाट पर्दछन्। विश्वविद्यालय आयोग, सेवा आयोग र शिक्षक सेवा आयोगको कार्यक्षेत्र बाहेक संगठित संस्था र सुरक्षा निकायको लिखित परीक्षादेखि नतिजा प्रकाशन तथा सेवा शर्त सम्बन्धी कानुनमा परामर्श दिने अधिकार आयोगलाई छ। नयाँ संविधान अन्तर्गत नियमावली कायम गर्न पनि आयोगको सहमति लिनुपर्छ। आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईका अनुसार आयोगको परामर्शलाई झन्झटका रूपमा लिने गरिएको छ। परामर्श नै नलिने वा लिएमा पनि औपचारिकताका लागि मात्र लिइन्छ। नियमावली जारी नगरेका संगठित संस्थामा हाम्रो आयोगको प्रतिनिधित्व हुँदैन। आयोग गएन भने स्थायी पदपूर्ति गर्न मिल्दैन। सचिव गुरागाईले भने गुरागाई 1.5 वर्ष अघि धरान जाँदा बीपी प्रतिष्ठानलाई आयोगको परामर्श लिन भनेका थिए, तर हामी विश्वविद्यालय जाने तयारीमा छौं भनेर जवाफ आयो। गुरागाईले भने विश्वविद्यालय आयोगको कार्यक्षेत्रभित्र पर्दैन, तर जबसम्म बोर्डमा प्रतिष्ठानको सट्टा विश्वविद्यालय लेख्न पाउनुहुन्न त्यतिन्जेलसम्म आयोगको परामर्श लिनुहोला भनेको छु। न्याप्सेका उपकुलपति डाक्टर डीएन शाह भन्छन् स्थायी प्रकृतिको पदपूर्तिका लागि लोकसेवाको परामर्श लिनुपर्छ। बढुवा र विभागीय कारबाहीका सन्दर्भमा थाहा भएन। करारमा कर्मचारी भर्नका लागि हाम्रो आफ्नो कानुन छ। सोही कानुनमा रहेर कानुनी सल्लाहकारको परामर्शमा काम गरिरहेका छौँ। आयोगको परामर्श किन भन्दा संविधान जारी हुनु अघि सुरक्षा निकायमा जागिर खान लोकसेवा उत्तीर्ण गर्नु हुनु पर्दैन थियो। संविधान निकायले नै परीक्षा लिन्थे। राम्रालाई होइन, हाम्रालाई जागिर प्रवृत्ति सुरक्षा निकाय मात्र होइन संगठित संस्थामा समेत मौलाएपछि आयोगको क्षेत्राधिकार विस्तार गर्दै निजामती सँगै सुरक्षा निकाय र संगठित क्षेत्रलाई पनि समेट्यो। हाल आएर ती निकायले कर्मचारी पदपूर्ति मात्र होइन बढुवा र विभागीय कारबाही गर्दा पनि आयोगको परामर्श लिनुपर्छ। नेपाल सरकारबाट निवृत्त भरण पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति गरिने छैन। संविधानमै छ। परामर्श लिएमा आयोग आकर्षित हुने भएपछि कयौं संगठित संस्था पुरानै सेवा शर्त कानुनलाई अवलम्बन गर्ने गर्छन्। आयोग आकर्षित भएको सरकारी स्वामित्वको रेलवे कम्पनी त्यसको उदाहरण हो। कम्पनीले भदौ अन्तिम साता विभिन्न 29 पदका लागि करारमा 129 कर्मचारी माग गरेपछि आयोगले रद्द गर्न निर्देशन दिएको छ। 32,686 जनाले आवेदन दिएका थिए, तर कानुन विपरीतको विज्ञान रद्द भएपछि हाल नियम विनिमय संशोधन गरेर स्थायी पदपूर्तिको तयारी छ। परामर्श कार्यान्वयन नभएका आयोगले विज्ञापन रद्द गर्न सक्ने
सक्ने व्यवस्था छ। आयोगका निवर्तमान अध्यक्ष मैनालीले भने रेलवे 1 वर्ष अघि लगेको परामर्श घरकामा राखेर पुरानो नियममा टेकेर करारमा कर्मचारी भर्ना गर्न खोजेपछि हस्तक्षेप गर्नु परेको हो। तर सेवा शर्त सम्बन्धी नियमावलीका लागि परामर्श नलिएको हकमा हस्तक्षेप गर्न नमिल्ने भएपछि कतिपय सङ्गठित संस्थाले आयोग छल्ने गरेका हुन्। परामर्श लिन आयोगको मापदण्ड अनुसार नियम विनिमय निर्माण वा संशोधन गर्नुपर्छ। उदाहरणका लागि यसअघि गोरखापत्र संस्थानमा पदपूर्तिको परीक्षामा ट्रेड युनियनको सहभागिता हुन्थ्यो, तर आयोगले पदपूर्ति समितिबाट युनियनका पदाधिकारी नहटाएसम्म आफ्ना प्रतिनिधि नै नपठाउने अडान लिएपछि विनय नामावली संशोधन गरिएको छ। हामीले प्रतिनिधि नै नपठाएपछि पदपूर्ति गर्न नपाउने भयो, त्यसपछि मात्र विनियमावली संशोधन भयो। मैनालीले भने आयोगका अनुसार श्रेणीविहीन र तहविहीनका हकमा करारमा कर्मचारी राख्न पाइन्छ, तर त्यो भन्दा माथिको पदमा स्थायी पदपूर्ति गर्नुपर्छ। यद्यपि स्थायी पदपूर्ति कायम गर्न 6 महिनासम्म लाग्ने भएकाले त्यसबीचको अवधिका लागि करारमा कर्मचारी भर्ना गर्न पाइन्छ। स्थायी पदपूर्तिको प्रक्रियामा सुरु नगरी करारमा कर्मचारी राख्न पाइँदैन। सचिन गुरागाईले भने स्वास्थ्य प्रतिष्ठान र अस्पतालको हकमा बाहिरबाट आएकालाई समेत सेवामा राख्नुपर्ने भएकाले केही खुकुलो बनाइएको छ। विद्युत प्राधिकरण अन्तर्गतका कम्पनीले लोकसेवाको परामर्श लिनुपर्छ वा पर्दैन भनेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्राचार गरिएको छ। स्वास्थ्य अनुसन्धान परिषदले स्थायी पदपूर्तिका लागि आयोगको परामर्श लगे पनि हालसम्म विज्ञापन नै नगरेको आयोग स्रोतले जनाएको छ। बरु परिषदले हालै मात्र अनुसन्धान अधिकृत सहितका पदमा करार सेवामा विज्ञापन आह्वान गरेकोमा परीक्षाको तयारी छ। सरकारी बोर्डमा त मन्त्रीका आसेपासेलाई करारमा जागिर दिँदै आइरहेको छ। हाल आएर आयोगले परामर्शका लागि प्रक्रिया सुरु गरिएको छ। आयोगका अनुसार निजामती अस्पतालमा यसअघि स्थायी दरबन्दी थिएन। हाल आएर स्थायी पदपूर्ति गरिए पनि आयोगको परामर्श लिएको छैन। राष्ट्रिय प्रकृति संरक्षण कोषले तथा स्थायी प्रकृतिका दरबन्दी नरहेको जवाफ आयोगलाई पठाएको छ। वनसँग सम्बन्धित सरकारी आयोजना व्यवस्थापनको जिम्मा पाएको कोषसँग करिब 200 जना कर्मचारी स्थायी छन्। शक्तिशाली कोष भएकाले आयोगसँग परामर्श नलिएको होला। वन तथा वातावरण मन्त्रालयका एक अधिकारीले भने राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। लोकसेवाको परामर्श सेवा शर्त कानुन बनाउनु पर्ने हो, तर कतिपयले परामर्श नै